वहाँ को प्रस्तुति हेर्न आएका थिए। नारायण गोपालले 12 वटा गीत गाउनु भएको थियो, भक्तराज आचार्यज्यूले पनि 12 वटा गीत गाउनु भएको थियो। भित्र हलमा जति यो भनेको उहाँहरूप्रतिको भक्तराज आचार्य नेपाली सङ्गीतको क्षेत्रमा कति उचाइमा हुनुहुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण र एउटा अनुकरणीय एउटा त्यो एउटा घटनाको रूपमा म सम्झन्छु। अर्को घटना म सम्झन्छु, त्यही कार्यक्रममा भक्तराज आचार्यज्यूले गीत गाउँदा गाउँदै जब उहाँले त्यो कुरा पनि एउटा स्पष्ट हुन गयो र उहाँले जुन किसिमको नेपाली सङ्गीतमा आधुनिकता पस्कनुभयो, शास्त्रीयता पस्कनु, लेख्नुहुन्छ जसले त्यो गीत गाउनुहुन्छ, आफै सङ्गीत गर्नुहुन्छ र आफै एरेन्जमेन्ट पनि गर्नु, त्यहाँको चाहिँ एउटा सङ्गीत प्रमुख भएको नाताले पनि म चाहिँ यो एउटा उहाँ रेडियो नेपालको तर्फबाट अहिले ब्यानरहरू यहाँ प्रस्तुत भएको छ। उहाँले रेडियो नेपालमै 30 वर्ष बिताउनु भएको, यो लामो समय उहाँले त्यसलाई एउटा माइती घर जस्तो, आफ्नो जीवन घर जस्तो ठान्नु भएको थियो। साइकलमा आउनुहुन्थ्यो, उहाँले कहिले मोटरसाइकल चढेको मैले देखेको होइन, उहाँको जति जीवन बित्यो उहाँले साइकल चढेर। सुदन किरातीज्यूलाई म अनुरोध गर्दछु, म केही शब्द सुमनहरू राख्दिनका निम्ति सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष सुरेश अधिकारीज्यूलाई छोटो शब्दमा, माननीय संस्कृति मन्त्रीज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू पनि सबै माइक अन गरिदिनु होला। हेलो, यता पनि आयो होइन, अन्त्येष्टिको यो दिनमा उहाँप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारमा गहिरो समवेदना प्रकट गर्दछु र हामी बाँच्नेहरूले उहाँको सच्चा श्रद्धाञ्जलीको निम्ति धेरै काम गर्नु छ र यहाँ म आफूलाई यहाँ पत्र पनि बुझाउने भन्ने कुरा मैले सुनेको छु। तपाईँहरूसँग सल्लाह गरेर उहाँको नाममा नेपाल सरकार साथमै छ, केही काम गर्ने प्रतिबद्धता पनि म गर्छु। धन्यवाद। भौतिक रूपमा अहिले जानुभए पनि उहाँको गला अवरुद्ध भएको त 3 दशक भयो। म जहिले पनि उहाँको गला अवरुद्ध भएपछि सम्झिन्थेँ, एउटा चित्रकारलाई के लाग्छ कि जीवनभरि आफ्नो औँलाले चित्र कोरिरहन पाऊँ, एउटा नायकलाई के लाग्छ कि हातखुट्टा चलुन्जेलसम्म अभिनय गर्न पाऊँ, एउटा गायकलाई के लाग्छ कि आफ्नो सास अन्तिम छेड चल्लासम्म गाइरहन पाऊँ, तर त्यो गाउन नै नपाएपछि कति ठुलो पीडामा उहाँ रहनुभयो होला। उहाँले गाउन नपाउन पाएपछि म उहाँको एउटा गीत सम्झिरहन्थेँ, हजार सपनाहरूको माया लागेर आउँछ। गाउने गला अवरुद्ध भए पनि गाउने आकाङ्क्षा त अवरुद्ध भएको थिएन, गाउने सपना अवरुद्ध भएको थिएन। त्यसैले आफ्नै गीतले हजार सपनाहरूको माया लागेर आउँछ भन्दै गर्दा उहाँलाई कति पोल्थ्यो होला। आज उहाँ जानुभएको छ, काठमाडौँ आउँदै गर्दा केवल 100 रुपियाँ लिएर आएको भक्तराज आचार्य मुटु जलिरहेछमा हामीसँगै बलिरहनुहुन्छ, जीवित रहनुहुन्छ, हजार सपनाहरूसँगै हामीसँग बाँचिरहनुहुन्छ। हजार आँखा हेर्ने मेरी मायालुलाई भन्ने गीतसँगै धेरैको प्रेममा पनि उहाँ जीवित रहिरहनुहुन्छ। त्यसैले आज भौतिक रूपमा विदाई भए पनि 3 दशक अगाडि उहाँको स्वर अवरुद्ध भए पनि 300 वर्षपछिको नेपालीले पनि भक्तराज आचार्यलाई कहीँ न कहीँ सम्झिनेछन्। यो बेलामा म स्वर सम्राट नारायण गोपाललाई सम्झिन चाहन्छु। स्वर हुनु र उहाँले स्वर पुग्दै आएको छ, यसरी राष्ट्रिय एकता र अखण्डतामा महत्त्वपूर्ण भूमिका खेल्दै आएका श्रेष्ठ कलाकारहरू राज्यबाट जीवित रहँदा मात्र होइन मृत्यु पश्चात पनि उपेक्षित हुनु आफैमा दुःखद कुरा हो। तसर्थ श्रेष्ठ कलाकारहरूको देवासन पश्चात श्रद्धाञ्जली कार्यक्रमका लागि उचित व्यवस्थापन हुनु अपरिहार्यता महसुस भएको छ। विगतमा श्रेष्ठ कलाकारहरूको देवासन पछि नक्साल परिसरमा अस्थायी रूपमा गरिँदै आइरहेको छ। यस अवस्थामा
यस सन्दर्भमा मन्त्रालयले सबै जात जातिका एवं धर्मावलम्बीहरूलाई उपयुक्त हुने एक स्थान, एक स्थायी स्थान एवं श्रद्धाञ्जली भवनको व्यवस्थापन गरी गर्नका लागि अनुरोध गर्दछौँ। साथै उक्त समयमा कलाकारहरूलाई राष्ट्रिय नेपाली भजनलाई नयाँ आयाम दिन सकौँ। भजन शिरोमणिको उपाधिबाट विभूषित, जनस्तरमा अत्यन्त लोकप्रिय र नेपाली संस्कृतिको क्षेत्रमा, कलाको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, गायनको क्षेत्रमा असाधारण योगदान पुर्याउनु हुने हामी माझ रहनु भएन। यो अत्यन्तै दुःखको कुरा हो र यो अपूरणीय क्षति हो। उहाँ लामो समयदेखि फाइलमा हामीले स्रष्टा कलाकारहरू अन्तिम विदाई गर्दै गर्दाखेरिको एउटा स्थान पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। यहाँ अस्थायी रूपमा हामीले रिक्वेस्ट गरेर यो स्थान हामीले पाइरहेका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानको यो प्राङ्गण, हामी नेपाली कला स्रष्टा समित बासकोटाज्यू, हाम्रा सङ्गीतकार सङ्घका संरक्षकज्यू र अध्यक्षज्यूले पहिले सङ्गीतकार सङ्घको यो झन्डा अर्पण गर्नुहुनेछ। सत्य स्वरूपलाई म अगाडि आउनका लागि अनुरोध गर्छु र प्रधानमन्त्रीज्यूलाई सङ्गीतकार सङ्घको झन्डा पछाडि नेपालको झन्डा ओढाउनका निम्ति र भावपूर्ण श्रद्धाञ्जली। भजन शिरोमणि भक्तराज आचार्यले हजारौँ हजार सृजनामा आफ्ना स्वर र आफ्ना सङ्गीत, आफ्ना रचनाहरू दिनुभयो र यो धरतीबाट आज बिदा भएर जानुहुँदैछ। यो संसारमा हरेक जीव जन्मेपछि मर्छन् भन्दा कहिलेकाहीँ त लाग्छ किन जन्मिएछु म, कसले गर्यो यस्तो सृष्टि सोचिरहेछु म, जन्मेपछि नमरिने अर्को कुनै संसार छ कि खोजिरहेछु म, सास लान्छ चोरी चोरी तर पनि हामी यो संसार छोडेर जान बाध्य छौँ। एक न एक दिन सबैले यो संसार छोडेर जानुपर्नेछ। हाम्रा स्रष्टा कलाकार साथीहरूका केही भावका रूपमा चर्चित र स्थापित वरिष्ठ गीतकार सङ्गीतकार भक्तराज आचार्यको निधनले हामी सबैलाई स्तब्ध बनाएको छ। शोकको यो घडीमा सबभन्दा पहिला त म भजन शिरोमणिको रूपमा स्थापित भक्तराज आचार्यप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र नेपाल सरकारको तर्फबाट पनि, र सबै शोकाकुल परिवार र सबै सङ्गीत र कलाको क्षेत्रमा समर्पित व्यक्तित्वहरूलाई पनि म यस अवसरमा समवेदना व्यक्त गर्न चाहन्छु। हामी सबै शोकमा छौँ र लामो अस्वस्थतापछि आज हामी उहाँको अन्तिम विदाई गर्दैछौँ, यसले हामी सबैलाई पक्कै पनि भावविहल बनाएको छ। तर उहाँले गीत सङ्गीतको क्षेत्रमा जुन योगदान गर्नुभएको छ त्यो चाहिँ फेरि अजर अमर नै रहन्छ, त्यो कालजयी नै छन् उहाँका योगदानहरू, र त्यसले गीत सङ्गीतको क्षेत्रलाई लामो समयसम्म उत्प्रेरणा दिइराख्नेछ, दिशा निर्देश पनि एक ढङ्गले गरिराख्नेछ भन्ने म ठान्दछु। र यसबिचमा उहाँको उपचारका सन्दर्भमा भएको खर्चका बारेमा या आउने दिनमा गर्नुपर्ने अन्य कामहरूको बारेमा म परिवारका अन्य सदस्य जो आफै पनि सङ्गीत र कलाको क्षेत्रमा स्थापित हुनुहुन्छ उहाँसँग कुराकानी गरेर जे गर्न सकिन्छ नेपाल सरकारको तर्फबाट त्यो सहयोग हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र अहिले लामो अरू कुरा भन्नुभन्दा पनि फेरि एकचोटि उहाँप्रति हार्दिक श्रद्धाञ्जली, परिवार र सङ्गीत क्षेत्रका सबै कलाकारहरूप्रति पनि समवेदना भन्दै आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। म त खिच्नु थाहा।